संविधानले हरेक क्षेत्रमा तेत्तिस प्रतिशत महिला सहभागिता सुनिश्चित गरेको छ संविधानको यही मर्म अनुसार छनौट भएका लुम्बिनी प्रदेश प्रदेशसभाका महिला सदस्यहरू के गर्दैछन् लुम्बिनी प्रदेशका सतासी प्रदेश सदस्य सदस्यमध्ये तेत्तिस महिला छन् महिलालाई राज्य सञ्चालन प्रक्रियामा पुर्याउने संविधानको मर्मअनुसार उनीहरूमध्ये बत्तीसजना महिलाकोटामा समानुपातिक निर्वाचन पद्धतिबाट निर्वाचित भएका हुन् फरक वर्ग क्षेत्र र समुदायबाट प्रदेशसभामा आएका उनीहरू केही समय त के गर्ने अलमलमा परे अहिले हरेक क्षेत्र र समुदायका महिलालाई राज्यको मूलधारमा ल्याउने सामूहिक योजना बनाउँदैछन् सिङ्गो चाहिँ उत्पीडित वर्ग लगायतका महिलाहरूको चाहिँ अधिकारका कुराहरू चाहिँ लिएर चाहिँ त्यो खालको उत्थान गर्ने र सदैव त्यो आवाज उठाउने कुरामा सदैव अगाडि बढ्ने समाजमा बाँच्नको लागि गाह्रो गाह्रो भएका महिलाहरूको लागि पनि केही कामहरू गरेर उहाँलाई पनि साँच्चै न्याय दिलाउन सकौँ भन्ने एउटा धारणा राखेकी छु लुम्बिनीका धेरै प्रदेशसभाका महिला सदस्य राजनीतिभन्दा सामाजिक अभियानबाट खारिएर प्रदेशसभासम्म आएका हुन् उनीहरूले महिला भएकै कारण लैङ्गिक विभेद त भोगेका छन् यससँगै जातीय वर्गीय क्षेत्रीय विभेद समेत देखि भोगेका छन् अब कुनै बहानामा विभेद हुन नदिन बलियो नीति बनाउने उनीहरूको योजना छ आदिवासी जनजातिहरू पिछडा वर्गहरू जतिहरू पनि छ उहाँहरू कहिले रोजगारहरू जुन हाम्रो पाइराखेका छैनन् बिहान बेलुका घाँस बाँस कपास जुन हा हामीले दिनुपर्ने छ चा, त्यो चाहिँ पाइरहेका छैनन् र अल्पत्र छन् उनीहरूलाई चाहिँ पूर्ण रूपमा कसरी हुन्छ चा, त्यो चाहिँ हामी रोजगारको अव व्यवस्था चाहिँ गर्नेछौँ चा। जातीय विभेद रहित समाज बनाए बनायो भने बल्ल यहाँ सुशासन कायम हुन्छ भन्ने मलाई लाग्छ समानुपातिक निर्वाचन पद्धतिबाट आएका प्रदेशसभाका महिला सदस्यहरूको आफ्नो छुट्टै निर्वाचन क्षेत्र र भूगोल छैन उनीहरूका लागि प्रदेशका बाह्र जिल्ला र बाहन्नवटै प्रदेश निर्वाचन क्षेत्रका लक्षित समुदाय उस्तै हुन् यस्तोमा भौतिक विकासको साटो प्रदेशको सामाजिक विकासलाई मूल मुद्दा बनाएर काम गर्ने र नीति निर्माण गर्ने प्रदेशसभाका महिला सदस्यहरूको तयारी छ जिम्मेवारी बोध गर्ने ठाउँमा छौँ भन्नेको महसुस भयो जब हामी कानुन बनाउनतिर लाग्यौँ र हामीले बनाएको कानुनले नै त्यहाँ कार्यान्वयन हुन्छ भनिसकेपछि अझ धेरै जिम्मेवारी बोध भएको महसुस पनि भयो समानुपातिक र समावेशी नेतृत्व हरेक लिङ्ग जाति र वर्गले गौरव गर्ने विषय हो यसर्थ समावेशी र समानुपातिक कोटाबाट आएका लुम्बिनी प्रदेशसभाका महिला सदस्यहरूले सामाजिक विकासका लागि विभेद विरुद्ध योजना बनाउनु आफ्नो जाति वर्ग र समुदायका पक्षमा काम गर्नु संविधानको मूल मर्म बुझ्नु हो उनीहरूका योजनालाई व्यवहारिक रूप दिन लुम्बिनी प्रदेशसभा र सरकार सहयोगी बन्न जरुरी छ कान्तिपुर समाचारका लागि अमृता अनमोल बुटबल्ल रूपन्देही